तपाईं हेर्नु भएको छ कनकट सामुदायिक टेलिभिजन च्यानल 22 मार्फत कार्यक्रम हाम्रो आवाज। आज भने कार्यक्रममा हामी छुट्टै विषय लिएर आएका छौँ। यस कार्यक्रममा हामी मानसिक स्वास्थ्यको विषयमा छलफल गर्नेछौँ। हाम्रा पाहुना हार्वर्ड युनिभर्सिटीका प्रोफेसर पनि हुनुहुन्छ, मेन्टल हेल्थ एक्सपर्ट हुनुहुन्छ, राकेश कर्मचार्यज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? हजुर। तपाईँ एकजना मेन्टल हेल्थ एक्सपर्ट पनि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ हार्वर्ड युनिभर्सिटीमा। तपाईँको विचारमा मान्छेले आफ्नो जीवन अन्त्य चाहिँ किन गर्छ होला? म चाहिँ आत्महत्या गर्ने मानिसहरूमा दुई खालको मान्छेहरू देख्छु। एउटा चाहिँ हो जसलाई चाहिँ जुन एक मानसिक रोग छ, मान्छेको स्किजोफ्रेनिया भन्छन्, बाइपोलर डिसअर्डर, मेजर डिप्रेसन, जहाँ चाहिँ मानिस धेरै महिना वर्षसम्म स्ट्रगल गरिरहे हुन्छन् आफ्नो मानसिक रोगसँग, अनि त्योसँग हरेस खाएर औषधिले काम नगरेर कि औषधि नखाएर मानिसले त्यो रोगको कारणले गर्दाखेरि आत्महत्या गर्छन्। यसमा चाहिँ धेरैजसो मानिसहरू अलिकति प्लान गरेका हुन्छन्, अलि समय लगाएर गर्छन्। अर्को चाहिँ मानिस झोकमा एउटा सानो कुरामा रिस उठेर हुन्छ कि सानो कुरामा निराश भएर, तर कुनै ठुलो मानसिक रोग नभए पनि एउटा समयको सानो समयमा भएको दुःखलाई बड उथलपुथल भएर ओभरवेल्म भएर पनि आत्महत्या गर्छन्। तपाईँको विचारमा यो भुटानी समुदायमा जुन देखिएको आत्महत्या छ, यो अलिक फरक प्रविधिको पनि छ भन्छन्, तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ? अब भुटानी कम्युनिटीमा हेर्नुभयो भने तपाईँहरू धेरै दुःख पाएर धेरै उथलपुथल भएर अहिलेको स्थितिमा आउनुभएको छ। धेरै हाम्रो कम्युनिटीको मान्छेहरू पहिला त अब जुन भुटानमा जे भयो घर सबै छोडेर आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ छोडेर देन रेफ्युजी क्याम्प जानु पऱ्यो। अब रेफ्युजी क्याम्प पनि कुनै रमाइलो ठाउँ होइन, त्यहाँ पनि धेरै मान्छे 15-20 वर्ष बस्नु पऱ्यो, अनि फाइनली अहिले आएर रिसेटलमेन्ट भयो। रिसेटलमेन्ट हुँदाखेरि सात समुद्र पार अमेरिका आएर मेरो विचारमा जुन सुरुमा अमेरिका जाने उत्साह हुन्छ, त्यो अमेरिका आएपछि अलिकति डिफ्रेन्ट हुन्छ। सोचेको जस्तो धेरैलाई हुँदैन अमेरिका। अब नेपालमा भन्नुहोस्, झापामा रेफ्युजी क्याम्पमा बसेर बसिरहेको अब अमेरिका पुगेपछि त सबै कुरा ठिक हुन्छ अब भन्ने विचार हुन्छ, धेरै हर्षले आइन्छ। तर अमेरिका आएपछि पनि देखिन्छ धेरै कुरा, यहाँ त पानी आउँछ, बिजुली आउँछ, तर अरू पनि धेरै समस्याहरू आइपर्छन्। अब जुन डिपेन्डिङ अन कुन एजको तपाईँहरू हुन्छ, अब धेरै जस्तो भन्नुहोस् बुढा बुढेसकालमा आउँदाखेरि अब नयाँ भाषा नयाँ संस्कृति यताबाट आफ्नो छोराछोरीहरू स्कुल जालान् काम गर्न जालान्, अब बुढाबुढी त घरमा बसेको बसेकै भयो, न कसैको बोलेको बुझिन्छ, टिभी खोल्दाखेरि पनि बुझिँदैन होइन। त्यसैले त्यो हिसाबले चाहिँ सोचेको भन्दा अलि भेरी डिफ्रेन्ट हुन्छ, मान्छेमा तनाव हुन्छ। हजुर। त अनि एक एउटा त्यो एक्सट्रिम भयो, अर्को चाहिँ हाम्रो यङ मान्छेहरू तरुणा तरुणीहरू जुन अब फाइनली अब अमेरिका गएर के गरौँला कसो गरौँला पढौँला काम गरौँला ठुलो मान्छे होला भन्ने जुन आशा हुन्छ जुन एम्बिसन हुन्छ, त्यो एम्बिसन भनेको धेरै राम्रो कुरा हो, तर जब केही सानो बाधा आइपर्छन् भनेको जतिकै हुँदैन,
आफूले चाहेको जस्तो सुरुमा नहोला तर त्योबाट निराश भएर त्योबाट दिक्क भएर आत्महत्या गर्नेहरू पनि मैले सुने त्यो चाहिँ अलिकति अरू समुदायहरू हेर्दाखेरि हाम्रो भुटनिज कम्युनिटीमा अलिकति डिफ्रेन्ट लागेको छ मलाई जुन मैले मलाई लागेको थियो कि हाम्रो बुढेसकालमा आउनुहुने बाजे बजेहरू आमा बुवाहरूलाई चाहिँ धेरै गाह्रो हुनुपर्ने हो तर यङ मान्छेहरू जुन जसको चाहिँ अगाडि पुरा ठुल भविष्य उज्यालो छ त त्यसमा धेरै आत्महत्या भएको चाहिँ मलाई अलिकति सरप्राइजिङ लाग्यो र अलिकति कन्सर्निङ पनि लाग्यो अब यो आत्महत्याको कुरा गरिरहँदा यसको रोकथामको उपायहरू चाहिँ के हुन सक्लान् हजुर अब मैले भने एउटा आत्महत्या हुने कारण एकदम डिप्रेसन भयो भने हो डिप्रेसन त्यो चाहिँ अब हाम्रो समाजमा धेरै याद गरिँदैन कोही मान्छे ए यो अलिकति शोक लागेको छ यसलाई बसेको छ अलिकति सुत्ता गर्छ यो धेरै भन्छ तर यदि यो चाहिँ डिप्रेसनले गर्दा भएको हो भने त्यसलाई औषधि दिएर ठिक गर्न मिल्छ त्यो एउटा चाहिँ बुझ्नु पर्यो तर अनि औषधिले ठिक हुने कुरा हो भने त त्यसैले कुनै शङ्का लाग्यो भने डाक्टरका लानु राम्रो हो होइन डाक्टरले होइन यसलाई औषधि चाहिँदैन भने ठिकै छ तर त्यो मिस्टेक गर्नु ठिकै हो डाक्टरका लगेर जचाएर डाक्टरको हिसाबबाट अनि अर्को कुरा चाहिँ ओभरअल हाम्रो समुदायमा सपोर्ट नेटवर्क बनाउनु पर्यो सबैलाई एक अर्का साथीभाइ परिवारहरूलाई सपोर्ट दिने एकले अर्कालाई सहायता दिने होइन भन्नुहोस् अब तपाईँको कम्युनिटीभित्र पनि कसैलाई आउने बित्तिकै जब मिलेला कसैलाई नमिला तर सबै सानो बाधा आएकोबाट चाहिँ हरेस नखानु अनि त्यो चाहिँ मेसेज मुख्य कुरा दिनुपर्नेछ कि सुरुमा सबै कुरा भनेको जस्तो हुँदैन पहिलो दुई तिन वर्ष दुःख पनि होला तर स्पेसली फर द हाम्रो तरुणा तरुणीहरूलाई चाहिँ यो चाहिँ बुझ्नु छ कि अमेरिकामा मौका धेरै छ अमेरिकामा धेरै आफूले गरेको चाहेको पढ्ने काम गर्ने कुरा गर्न सकिन्छ भनेको जस्तो सुरुमै नहोला तर त्यसबाट हरेस नखानु अनि अलिकति सहायता माग्नु अरू आफ्नै कम्युनिटीबाट होस् कि स्कुलमा आफ्नो प्रोफेसरसँग होस् तर त्यो सहायता चाहिँ यु नो माग्नुपर्छ अनि सानो बाधा पऱ्यो भने हरेस नखाने अनि आफूलाई लागेको कुरा मनभित्र मात्र नराख्ने जति मानिसलाई दुःख भयो र आफूले अरूसँग सेयर गरेन भने त्यसले आफूलाई भित्र खाइरहन्छ अनि तपाईँको लागेको दुःखको कुरा कहिले पनि जाँदैन कतै जति कुरा गरिन्छ ल्याइन्छ त्यहाँबाट थाहा पाइन्छ ओके के चाहिँ चेन्ज गर्न सकिन्छ तपाईँलाई के कुरामा चाहिँ सहायता गर्न मिल्छ होइन के कुरा चाहिँ होइन यो चाहिँ अलिकति गाह्रै कुरा हो अलिकति समय लाग्छ तर त्यो कुरा तपाईँले आफूले भित्र आफ्नै मनमा राखेर मात्र त्यो कुरा सल्भ हुँदैन त्यो कुरा चाहिँ त्यसैले आफ्नो साथीभाइसँग होस् आफ्नो परिवारसँग होस् आफू अरूलाई अब्स्टेकल होस् भनेर नसोच्नुहोस् आफूलाई अरूलाई बर्डन हुन्छ भनेर नसोच्नुहोस् तपाईँ आफू पनि सोच्नुहोस् तपाईँको कसै साथीलाई दुःख भइरहेछ भने उसले आफूसँग राखोस् कि तपाईँलाई भनोस् आफ्नो परिवारमा कसैलाई साह्रै दुःख लागिरहेछ भने उसले आफूले सँग राखोस् कि तपाईँलाई भन्नुहोस् उनीहरूको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् होइन अनि त्यसैले त्यसै प्रकार तपाईँले साथीहरू परिवारहरूलाई आफ्नो दुःख सुख लागेको कुरा मर्का परिरहेछ त्यो चाहिँ तपाईँले भन्नुहोस् सेयर गर्नुहोस् जस्तै अमेरिका आइरहँदा पुनर्वास भएर शरणार्थी हुन् या आप्रवासी हुन् नयाँ देशमा छिरिसकेपछि त्यस देशका स्थानीय जुन चाहिँ होस्ट कम्युनिटी भन्छौँ हामी होस्ट कम्युनिटीको यो आत्महत्या रोकथाममा के भूमिका हुन सक्ला
हाम्रो अमेरिकी हजुर अमेरिकन समुदायको सो हाम्रो कम्युनिटीमा मुख्य कुरा नहुने भनेको चिकित्सकहरू काउन्सिलरहरू साइकायट्रिस्टहरू जुन चाहिँ धेरै छैन हाम्रो कम्युनिटीमा ज अनि धेरै कुरा हामी कम्युनिटीले गर्न सक्छौँ जुन तपाईँले भने साथीभाइ परिवारहरूले सहायता गर्ने तर जब डाक्टर कहाँ जानुपर्ने कुरा आउँछ जब अलि मानसिक रोगले गर्दाखेरि थेरापिस्ट भेट्नुपर्ने कुरा आउँछ त्यसमा चाहिँ हामीले यहाँको सिस्टम युज गर्नुपर्ने हुन्छ अब कुनै समय आउला जब हाम्रो मानिसहरू त्यो पोजिसनमा हुन्छन् र हाम्रै भाषा बोल्ने मानिसहरू साइकायट्रिस्ट थेरापिस्ट होलान् तर अहिलेको सिचुएसनमा सुरु सुरुमा चाहिँ हामीले अङ्ग्रेजी बोल्ने अङ्ग्रेजी भाषा बोल्ने चिकित्सकहरू काउन्सिलरहरूसँग काम गर्नुपर्ने हुन्छ तर यहाँ पनि धेरै यो कुरामा इन्ट्रेस्ट हुने मानिसहरू पनि छन् साइकायट्रिस्ट थेरापिस्टहरू उनीहरूसँग अलिकति मिलेर काम गरेर अलिकति भाषाको संस्कृतिको डिफ्रेन्स छ त्यसले गर्दाखेरि हामीले इन्टरप्रिटर युज गर्नुपर्ने हुन्छ तर त्यो अरू केही नहुनुभन्दा त्यो पनि धेरै राम्रो कुरा हो तपाईँले भने कि आखिर कसैलाई साह्रै नै दुःख छ साह्रै नै डिप्रेस भएको छ भने औषधि दिनुपर्ने हो भने तपाईँ हामीले कम्युनिटी दिनु मिल्दैन डाक्टर कहाँ जानुपर्ने हुन्छ अब यति भनिरहँदा सङ्घ संस्थाहरूको भूमिका चाहिँ के हुन सक्ला यो आत्महत्या रोकथामको लागि चाहिँ के हुन सक्ला यहाँ रहेका सङ्घ संस्थाहरूको भूमिका हाम्रो नेपाली सङ्घ संस्था नेपाली सङ्घ संस्था भन्दा पनि अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाको भूमिका चाहिँ हजुर अब अमेरिकामा हाम्रो आत्महत्या सम्बन्धी जानकारी दिने बुझाउने संस्थाहरू छन् अनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा उनीहरूको आफ्नै हेल्थ संस्थाहरू पनि छन् जसले यो कुरालाई मध्यनजर राखेर धेरै ट्रेनिङहरू गर्ने गरेका छन् सो हामीले चाहिँ यो कुरामा चाहिँ उनीहरूको सहायता दिन मिल्छ कि अरू शरणार्थी अरू तरवासी कम्युनिटीहरूमा यो पहिला हुँदाखेरि उनीहरूले कसरी यसलाई रोकथाम गर्न ट्राई गरे कस्तो के ट्रेनिङ गरेका छन् अनि जो यो ट्रेनिङहरू अनि प्याम्फलेट्सहरू हाम्रो भाषामा पनि छापेर दिनु मिल्छ सो उनीहरूको त्यो एक्सपिरियन्स अरू समुदायहरूसँग भए पनि तर यस यो सम्बन्धी तर अनि हाम्रो संस्कृति भाषा अनि अलिकति डिफ्रेन्ट होला तर मुख्य कुरा यो जब मानिसहरू नयाँ अवस्थामा आउँछ नयाँ देशमा आएर आफ्नो जीवन सुरु गर्दाखेरि के कुराले गर्दाखेरि चाहिँ मानिसलाई आत्महत्यातिर पुस गरिन्छ त्यो कुरा अनि कसरी अगाडि ल्याउने कसरी त्यसलाई ह्यान्डल गर्ने कसरी चाहिँ त्यो प्रिभेन्ट गर्ने त्यसमा चाहिँ यहाँको संस्थाहरूसँग समन्वय गर्न जरुरी छ हजुर जस्तै हामीले यो आत्महत्याको कुरो गरिरहँदा नेपाली तथा भुटानी भाषा संस्कृतिमा संस्कृति कुरा गरौँ संस्कृतिमा कतिवटा कुरा चाहिँ हामीसँग हामीले लिनुपर्ने लाभदायक कुराहरू छन् र कुन कुराहरू चाहिँ ती सांस्कृतिक कुराहरू हामीले लिन आवश्यक छैनन् हाम्रो संस्कृति हाम्रो संस्कृति कल्चरमा हजुर अब हाम्रो संस्कृतिको राम्रो कुरा चाहिँ हामी परिवार साथीभाइहरूसँग नजिक हुन्छौँ हामी परिवारहरू सबै काका काकी बाजे बजेहरू अब हुर्किँदाखेरि जन्मिँदा हुर्किँदा सँगै हुन्छन् अमेरिकामा अलि डिफ्रेन्स छ अमेरिकामा धेरै जसो न्युक्लियर फ्यामिली खालि बाउआमा दुइटा छोरा कहिले बाउआमा पनि छुटेका हुन्छन् त त्यो हिसाबले हाम्रो समुदायको क्लोज निट एस्पेक्ट जो नजिक हुने त्यो चाहिँ राम्रो हो
हाम्रो अलिकति इम्प्रुभ गर्नुपर्ने कुराहरू चाहिँ एउटा तपाईँले अघि भन्नुभएको जस्तो मानिसहरू अलिक सुत्ता गरे भने अलिक दुःख भए पनि ए यसलाई अलिकति सोक लागेछ भने हो धेरै बेलामा कुनै बेलामा मानिस सबैको अलिकति तलमाथि हुन्छ तर हाम्रोमा अलिकति यो त छैन कि यो रोगले गर्दाखेरि पनि हुनसक्छ यो औषधिले ठिक गर्नुपर्ने ठिक गर्न सक्ने कुरा हुनसक्छ त्यो ज्ञान अलिकति हाम्रो समाजमा छैन अनि अर्को चाहिँ हाम्रो अब धार्मिक भनौँ संस्कृति भनौँ हिसाबले आफ्नो कर्मको फल भोगेको भन्ने विचार हुन्छ नि धेरै कति मान्छेको तर त्यसले गर्दाखेरि को मान्छे मेरो कर्ममै लेखेको छ जे हुन्छ हुन्छ अब मेरो जिन्दगीमा केही छैन भन्ने त्यो त्यस्तो विचार नहोस् निराश नहोस् त्यो त्यो हिसाबमा पनि होइन आफ्नो कर्म आफैले बनाउन सकिन्छ यो जन्ममा तपाईँले जे गर्ने हो त्यो सानोतिनो बाधा आए पनि सबै भनेको कुरा चाहिँ नहोला तर त्यसमा चाहिँ हिम्मत नहार्नुहोस् निराश नहुनुहोस् त्यो पनि हामीले अलिकति सांस्कृतिक हिसाबबाट हेर्दाखेरि अलिकति एम्फोसाइज गर्नु राम्रो होला जस्तै विद्यालय जाने विद्यार्थी कलेज जाने विद्यार्थीहरूको भूमिका चाहिँ यो आत्महत्या मानसिक स्वास्थ्यको क्षेत्रमा छिमेकमा भइरहेको देखिरहेको विविध विषयहरू छन् यसमा विद्यालय जाने कलेज जाने विद्यार्थीहरूको भूमिका चाहिँ के हुन सक्ला तपाईँको विचारमा कलेज जाने हाम्रो विद्यार्थीहरू जुन यङ विद्यार्थीहरू अब उनीहरू त धेरै कम्युनिटीको लागि अर्को लार्जर अमेरिकी कम्युनिटीसँग मुख्य कनेक्सन हो भनौँ धेरै अब कलेज जाँदाखेरि अब अङ्ग्रेजी बुझिन्छ अङ्ग्रेजी बोल्ने साथीहरू हुन्छन् अमेरिकन साथीहरू हुन्छन् एक किसिमले गाह्रो पनि छ त्यो भनौँ घर आयो एउटा संसार छ स्कुल गयो अर्को संसार छ त्यसले गर्दाखेरि स्ट्रेस पनि हुन्छ होइन अब अरू साथीहरू सबै यस्तो गरिरहेका छन् मेरो घरमा आउँदाखेरि फेरि यस्तो छ एउटा अर्को कुरा हाम्रो तरुणी यङ मान्छेहरूको रिस्पोन्सिबिलिटी पनि धेरै छ भनेपछि यहाँ आएर आफूमा त पढ्ने आफूमा त होइन कि आफ्नो परिवारलाई पनि हेर्नु पर्यो कहिले अब भनौँ अब अरू परिवार बुढाबुढी होलान् काम गर्न नसक्लान् आफूले काम पनि गर्नु पर्यो सो सुरुमा मैले अघि भने जस्तो दुःख हुन्छ धेरैजनालाई त्यसैले एउटा चाहिँ आफ्नो पनि मानसिक स्वास्थ्य राम्रो होस् आफूलाई स्ट्रेस धेरै भयो भने आफूले ह्यान्डल गर्न गाह्रो भयो भने यताउता सहायता माग्नु स्कुलमा काउन्सिलरहरू हुन्छन् कि समुदायमा अरू जेठा मान्छेहरूसँग कुरा गर्नु आफूलाई लागेको मर्का आफूभित्र चाहिँ राखेर नबस्नु होइन एउटा त्यो हो अनि अर्को चाहिँ अब झन् जो मान्छे स्कुल जान्छ कलेज जान्छ उसले धेरै कुरा अरू देख्छन् पनि उसले धेरै कुरा अलि बुझ्छन् अरू पढ्न सक्छन् बुझ्न सक्छन् यो जुन चाहिँ कुरा यो मानसिक रोग सम्बन्धी डिप्रेसन सम्बन्धी आत्महत्या सम्बन्धी जति चाहिँ अरू हाम्रो अमेरिकन सोसाइटीमा जति पनि कुराहरू बुझिएको छ त्यो कुरा चाहिँ आफूले पनि बुझेर हाम्रो अङ्ग्रेजी नबोल्ने समुदायका अरू साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउनु पर्छ जस्तै आत्महत्या रोकथाममा यो सुरक्षित सन्देशले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर विश्लेषकहरूले भन्ने गरेका छन् तपाईँ यसको विषयमा के भन्नुहुन्छ सुरक्षित सन्देश भन्दा सेफ मेसेजिङ चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण यसले यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्ने गरिन्छ हजुर सो मैले अहिले भने जस्तो कुरा चाहिँ शङ्का लाग्यो भने कुरा उठाउनु राम्रो कोही कोही मान्छे ठान्छन् कि होइन आत्महत्या भन्ने कुरा त्यसको बारे कुरा गर्न थाल्यो भने मान्छेको मनमा नभए पनि त्यो मनमा पर्ला अब
तर यो कुरा धेरै स्टडी गरिसकेका छन् कि त्यसले अफेक्ट गर्दैन मानिस तपाईँले आत्महत्याको बारेमा कसैलाई कुरा गर्दा भने त्यो मानिस त्यसले चाहिँ आत्महत्याको विचार मान्छेमा ल्याउँदैन त्यसैले कुनै कुरा शङ्का लाग्यो भने त्यो कुरा उठाउनु नै जाती हुन्छ अब कसरी कुरा उठाउने भन्दाखेरि चाहिँ अलिकति अब त्यो परिस्थिति अनुसार मानिस अनुसार गर्नुपर्छ होइन सुरुमा के भइरहेछ तिमी पहिलाभन्दा अहिले अलिकति उदास देखिन्छौ के मर्क परिरहेछ भन भनेर साथीभाइहरूले भन्न मिल्छ तर कुनै कुरा अलिक कन्सर्निङ हुन थाल्यो भने अलिकति यो चाहिँ अलिकति ठिक भएन है ए अब मुख कुनै चाहिँ अभियस वार्निङ चाहनुहुन्छ मान्छेले अब बन्दुक किन्ला कि सबै परिवारको सबै सामान ठिक गरेर धेरै मान्छे त्यस्तो पनि प्लान गर्छन् अलिकति वार्निङ साइन देख्यो भने चाहिँ अलिकति डाइरेक्टली पनि सोध्ने बेस हुन्छ एक्टिभ हुनु पर्यो हजुर तपाईँलाई जीवन देखेर दिक्क लागेको छ तपाईँले आत्महत्याबारे सोच्नु भएको छ भनेर सोध्नु कुनै नराम्रो कुरा होइन मैले अहिले भने जस्तो मिस्टेक होला तर त्यो मिस्टेक भएको त्यो ठुलो मिस्टेक होइन तपाईँले शङ्का लाए पनि नसोध्नु बरु ठुलो मिस्टेक हो के गरेर मान्छेले आत्महत्या गरिहाल्यो भने म अनि तपाईँले पछि पछुतो हुन्छ मैले सोध्नुपर्ने थियो मलाई लागेको थियो तर मैले गरिनँ भने त्यो बच भन्दा बरु होइन एक कुरा गरे तिमी के मलाई सबै ठिक छ भने भने ठिकै छ बरु होइन तर त्यो मिस्टेक गर्नु ठिकै छ तर हामीले चाहिँ यो बारे कुरा निकाल्नु बेस ओपनली यसमा त्यो स्टिग्मा नहोस् यो कुनै लाज शरम मान्नुपर्ने कुरा होइन यो मानिसको दुःख उसुख हुन्छन् तर सानो बाधा आउँदाखेरि अरू अलि ठुलै बाधा भए पनि कुनै पनि बाधा त्यस्तो हुँदैन कि जसले गर्दा मानिसले आत्महत्या गर्नुपर्ने होस् त्यसमा चाहिँ त्यो निराशा भएको मानिसहरूलाई आशा दिने अहिले सबै कुरा कालो देखे पनि सबै कुरा डार्क देखे पनि यो पनि चेन्ज हुन्छ अरू महिनौ लाग्ला कि वर्षौँ लाग्ला तर आफ्नो समस्या सबै नजाला तर सुध्रिन्छ त्यो त्यसमा हामीले एज अ कम्युनिटी हेल्प गरेर र उसलाई राम्रो बाटो देखाएर र चाहियो भने डाक्टरको सहायताले पनि त्यो डिरेक्सनमा चाहिँ जान सकिन्छ हजुर हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ अन्त्यमा नेपाली तथा भुटानी समुदायलाई डाक्टर राकेश कर्मचार्यको अन्त्यमा भन्नुपर्ने कुरा केही छ भने अन्त्यमा तपाईँ राख्न सक्नुहुन्छ अमेरिका आउनुमा धेरै कुरा राम्रो पनि छ धेरै कुरा नराम्रो पनि छ कुनै कुरा हामीले मिस गर्छौँ जहाँ हुर्केको छौँ धेरै जसो सामाजिक कुराहरू संस्कृतिका कुराहरू साथीभाइहरू तर धेरै कुरा यहाँ पनि मौकाहरू अपर्च्युनिटीहरू छन् जुन नेपालमा भुटानमा थिएन तर यहाँ आएर अब हामी धेरैजना नयाँ जीवन सुरु गरेका छौँ सबैलाई बाधा आइपर्छ कसैलाई पनि सबै कुरा सजिलोसँग हुँदैन तर अमेरिकालाई भन्छन् ल्यान्ड अफ अपर्च्युनिटिज त्यो आफ्नो दिमागमा राख्नुहोस् र यो बुझ्नुहोस् कि अमेरिकामा धेरै कुरा गर्न सकिन्छ तर अब्स्टिकल बाधाहरू आइपर्छन् त्यसले गर्दाखेरि चाहिँ निराश नहुनुहोस् हरेस नखानुहोस् अनि आफ्नो जुन राम्रो कुरा हाम्रो सामाजिक संस्कृतिको छन् जुन चाहिँ हाम्रो कम्युनिटी एक अर्कालाई हेर्ने एक अर्कालाई सहायता गर्ने त्यो हाम्रो सामाजिक सांस्कृतिक कुरा कन्टिन्यू गरौँ अनि आफूलाई लागेको कुरा आफूसँग मात्र राख्ने नगरौँ आफूलाई बाधा आउँदाखेरि आफूलाई मर्का पर्दाखेरि आफूलाई शोक पर्दाखेरि
साथी भाइसँग कुरा गर्नुस् कि अरू जेठा मान्छेहरूसँग कुरा गर्नुस् कि डाक्टरसँग कुरा गर्नुस्। एक्लै चाहिँ कहिले पनि सफर नगर्नुस्। उहाँ हुनुहुन्थ्यो डाक्टर राकेश कर्माचार्य, कार्यक्रम हाम्रो आवाजमा अमूल्य समय दिनुहुँदै। कार्यक्रममा यहाँहरूले दिनुभएको सुझाव, सल्लाह र यहाँहरूले दिनुभएको प्रश्न हामीले राख्ने क्रममा समय अभावको कारण सबै राख्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। कार्यक्रम हेरिदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म तिलक नेहरलाई पनि बिदा हुन चाहन्छु। नमस्ते।